विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजको हरेक विषयको उठान, विश्लेषण र छिरफार गर्दै तपाईको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको छिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय भारतले नेपाली अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले पनि ती अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेको हो। नेपालले नक्सा जारी गरेपछि दिल्ली नेपालसँग चिडिएको छ। नेपालले नयाँ नक्सा जारीपछि चिडिएको भारत कूटनीतिक संवादभन्दा हस्तक्षेपको नीति लिएको छ। त्यसको पछिल्लो उदाहरण भारतबाट अतिक्रमित नेपाली भूमिमा प्रवेशमा रोक लगाउन गरिएको गलत प्रयास हो। नेपाली भूमिमा नेपालीलाई रोक लगाउन भन्दै स्थानीय प्रशासन दार्चुलालाई पत्राचार गरेको थियो। भारतीय पत्राचारको सिधा जवाब दिँदै दार्चुला प्रशासनले नेपाली भूमिमा नेपालीको प्रवेश गर्नु जायज भएको भन्दै पत्राचार गरेको छ। इट्टाको जवाब पत्थरले भने झैँ स्थानीय प्रशासन दार्चुलाले पत्राचार गरेको हो। स्थानीय प्रशासनको भारतलाई जवाबसँगै कूटनीतिक संवादको फलोअप आजको मिसन न्युजमा। नेपालले पटक पटक कूटनीतिक संवादको आग्रह गर्दै आएको छ। नेपालको आग्रहलाई भारतीय शासकहरूले लत्याउँदै आएका छन्। कहिले कोरोनाको तर्क गरिरहेका छन् त कहिले नेपालसँगको संवादको वातावरण नै नबनेको उनीहरूको कुतर्क जारी छ। यतिकै बेला भारतीय पक्षले नेपाली भूमि लिम्पियाधुरा पूर्वका क्षेत्रमा प्रवेशमा रोक लगाउँदै स्थानीय प्रशासन दार्चुलालाई पत्राचार गरेको छ। स्थानीय प्रशासन दार्चुलाले भारतबाट गुन्जी, कालापानी र लिम्पियाधुरा क्षेत्रमा नेपाली प्रवेशलाई रोक्न गरिएको पत्राचारलाई नेपालले जवाफ फर्काएको छ। इटको जवाफ पत्थरले भने चाहिँ स्थानीय प्रशासन दार्चुलाले भारतीय प्रशासकलाई यस्तो जवाफ दिएको हो। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मंगलबार सीमावर्ती भारतको दार्चुला जिल्ला अधिकारीलाई पत्र लेखेरै जवाफ दिएको हो। भारतीय शासकहरूले नेपालमाथि निरन्तर ज्यादती गर्दै आएको छ। तर स्थानीय प्रशासनले भारतले दाबी गरेको क्षेत्र नेपालको भएको स्पष्ट पार्दै सो क्षेत्रमा जाँदा नेपालीलाई दुःख नदिन भनेको छ। दुई मुलुक बीचको विवाद उच्च स्तरीय तहमा टुङ्ग्याउनु पर्ने बेला भारतीय शासकहरू अल्मल्याउन लागि परेका छन्। स्थानीय प्रशासन मार्फत नेपाली भूमिमा रोक लगाउनु भारतीय ज्यादतीको अर्को कुरूप रूप हो। हामी कहाँ चाहिँ वार्ता नगरेको कारण आफ्नो प्रमाण पनि छैन। उसले अकुपेसनै गरेर बस्ने हो, मिलिट्री अकुपेसन, त्यो पनि त्यसलाई रिस्ट्रिक्टेड भन्नुको अर्थ त्यहाँको अहिले नेपालीलाई मात्र जान खोजा दिया छैन भन्ने होइन, भारतीयहरूलाई पनि त्यो ठाउँमा जान दिया छैन। यसैले जनतासँग त्रसित दुवै देशका जनतासँग र सैनिक बलमा यो कब्जा गरेर बस्ने मानसिकता र उता चीनसँग मार खाएको पाकिस्तानसँग यो द्वन्द बढिराखेको बेला नेपालीलाई पेल्ने र उनीहरूको चाहिँ आर्मीले अन्यत्रको हारबाट यो बिग्रेको मानसिकतालाई नेपालमा अकुपेसन गरेर कब्जा गरेर बढाउन सकिन्छ भन्ने दुःसपना चाहिँ गलत हिसाब किताब गरेको यसपालिको यो चिठीबाट देखिएको छ। यसैले नेपालले यसलाई विलम्ब गरिराख्नु भएन। उसको डिले र डिनाईको ट्याक्टिस जारी छ। यसैले डिले पनि गर्न नदिने, हाम्रो भूमि डिनाई गर्न पनि नदिने। यसैले वार्ताको लागि दबाब दिने, द्विपक्षीय वार्ता गर्ने, त्रिपक्षीय वार्ता गर्ने। हामीले नक्सा निकालेपछि अब चाहिँ लिपुलेख होइन चीनसँगको हाम्रो जोडिने ठाउँ
लिम्पिया झोराई हो, त्यसैले ट्राइजक्सन 0 पोइन्ट कहाँ राख्ने पिलर त्यो निर्णय हुन बाँकी छ। त्यो इन्डिया, नेपाल र यो चाइनासँगै बस्न नपाएको हुनाले त्यो ठाउँ निर्णय हुन बाँकी रहेको। अब त्रिपक्षीय वार्ताको प्रस्ताव पनि राख्नुपर्छ। अनि हामी आफ्नो प्रमाणका साथ चीन, भारत र नेपाल बसेर टुङ्गाउनुपर्छ। त्यतिले भएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। नेपालले पठाएको पत्रमा भारतले दाबी गरेको भूमि नेपालको भएको प्रष्ट भएकाले नेपालीलाई बाधा अर्चन नगर्न भनिएको छ। नेपाल र ब्रिटिस इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 तथा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य प्रमाणबाट लिम्प्याधुरा, नाबी, कुटी, गुन्जी, लिपुले, कालापानी लगायतका क्षेत्र नेपालको भूभाग रहेको कुरा स्पष्ट रूपमा भनिएको छ। स्थानीय प्रशासन दार्चुलाले इमेल मार्फत पत्र पठाउँदै भारतलाई दिएको जवाफमा यस्तो भनिएको हो: यी नेपाली भूमिहरूमा नेपालीको आवत जावत स्वाभाविक नै रहेको हुँदा त्यसमा कहीँ कतैबाट बाधा अर्चन हुनु हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा जानकारी गराइएको छ। यस क्षेत्रको सन्दर्भमा जुन पत्रकार हुनुभन्दा अगाडि पछाडिको अवस्थामा अहिले चाहिँ यथास्थितिमै रहेको अवस्था अनुभव गर्न चाहन्छु। हामीले अस्ति दार्चुला प्रशासनबाट चाहिँ जिल्ला अधिकारीको पत्र आएको थियो। त्यसको जवाब चाहिँ हामीले गृह मन्त्रालयको निर्देशनअनुसार पठाइसकेको अवस्था छ र त्यसको जानकारी मन्त्रालयमा भइसकेको छ। अहिले ब्यास क्षेत्रको अवस्था सामान्य छ। अहिले बाढी पहिरोको समय छ होइन, मानिसको आवागमन खासै छैन। सशस्त्रको डिओपीहरू स्थापना गरेर शान्ति शृङ्खलालाई मजबुत बनाएको अवस्था छ। गृह मन्त्रालयबाट के प्रतिक्रिया आयो? होइन, गृह मन्त्रालय केही आएको छैन। खासमा चाहिँ जसरी त्यो पत्र आएको छ त्यस पत्रलाई चाहिँ एउटा चाहिँ पत्र लेखेर त्यसको जवाब पठाउने कुटनीतिक भाषा, मर्यादाको भाषा भन्ने हिसाबले हामीले एउटा पठाएका छौँ। दार्चुला प्रशासनसित थप सम्पर्क त भएन? थप सम्पर्क यो परिजनको लागि भएको छैन। अरू कुरालाई चिठी पत्र हुने त अब नियमित भइरहेको। भारतले केही दिन अघि कुटी, कालापानी, लिम्प्याधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्नुपर्ने बताउँदै जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र लेखेको थियो। यी क्षेत्र भारतीय भूमि रहेको दावी गर्दै उसले ती क्षेत्रमा नेपालीको प्रवेश अवैध भएको भनिएको थियो। भारतीय पत्र अनुसार विभिन्न नेपाली गुट तथा समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्प्याधुरामा अवैध रूपमा लुकी छिपी सीमा पार गरेर आउन थालेको उसको पत्रमा उल्लेख छ। लामो समयदेखि नेपाली भूमि अतिक्रमण गर्दै आएको भारत पछिल्लो समय नेपालले अतिक्रमित भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि दिल्लीको नयाँ तिगडम सुरु भएको छ। नेपालले पटक पटक कूटनीतिक संवादको प्रस्ताव गर्दै आएको छ, तर नेपालको प्रस्तावलाई इन्कार गर्दै आएको दिल्लीले पछिल्लो पटक नेपाली भूमिमा प्रवेशमा रोक लगाउन उसको स्थानीय प्रशासन मार्फत दार्चुलालाई पत्राचार गरेको थियो। भारतको पछिल्लो कदमले नेपाल भारत विवाद थप नयाँ चरणमा पुगेको छ। दिल्ली विवाद समाधान भन्दा विवाद बढाउन उद्वेलित देखिएको छ, जसबाट नेपाल भारत सम्बन्ध थप चिसिएको छ। नेपाल भारत बीचको सम्बन्ध ऐतिहासिक छ। सामाजिक सांस्कृतिक सम्बन्ध समेत भएको नेपाल भारत सम्बन्ध यति बेला चिसिएको छ। विवादको मूल जरो भारतीय ज्यादती हो। ठुल्दाइको व्यवहार प्रदर्शन गर्दै आएको भारतले पछिल्लो समय नेपालको स्थानीय प्रशासनलाई पत्राचार गर्दै गुन्जी, लिम्पियाधुरा, कालापानी लगायतका भूमिमा नेपालीलाई रोक लगाएकोले सहयोग गर्न भनेको थियो। भारतीय पत्रको जवाब दिँदै स्थानीय प्रशासन दार्चुलाले नेपाली भूमिमा नेपाली प्रवेश गर्नु जायज भएको तर्कसहित जवाब फर्काएको छ। नेपालको तर्फबाट भारतलाई जवाब पठाएपछि छिमेकीको ज्यादतीले प्रताडित दार्चुलावासी के भन्छन् रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। के भन्छन् स्थानीय? भारतले नेपाली भूमि प्रवेशमा रोक लगाएपछि स्थानीय प्रशासनको जवाबसँगै संघीय सरकारले दायित्वको विषयमा स्थानीयको भनाई कस्तो छ? सीमामा सधैँ भारतीय ज्यादतीले आजित दार्चुलावासी
पछिल्लो समय नेपाल भारत बीच सीमा विवाद बजिएपछि झन प्रताडित भएका छन्। नेपाल भारत बीच चिस्रिँदै गएको सम्बन्धको सीधा असर सीमा क्षेत्रमा परेको छ। एसएसबीको ज्यादतीदेखि प्रशासकीय हस्तक्षेप समेत सुरु भएको छ। पछिल्लो भारतीय कदमले सीमा क्षेत्रमा भारतको व्यवहार थप अनुदार बन्दै गएको प्रष्ट हुन्छ। दार्चुला प्रशासनलाई एउटा पत्र आयो, नापी कुञ्जी लिपुले लिपियाधुरा त्यहाँ चाहिँ नेपाली नागरिकहरूलाई जानबाट बन्देज गरिएको अवस्था देखियो। यो यस्तो त्यो मेरो भूमि हो, त्यहाँ चाहिँ तेरो नागरिकहरूलाई प्रयोग गर्न पाइँदैन भन्ने कुरा जुन भारतीय प्रशासनले चाहिँ दार्चुला प्रशासनलाई पत्र लेखेको देखियो। त्यो पत्रको उत्तरमा दार्चुला जिल्ला प्रशासनले पनि भारत पिथौरागढको प्रशासनलाई के पत्र पठायो भने नापी कुञ्जी नेपाली भूमि हो, नेपाली नागरिकहरूले त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भनेर चाहिँ जुन प्रत्युत्तर दिएर पठायो। त्यसमा हामीले गर्व गरेका छौँ। दार्चुलावासीले गर्व गर्नुपर्ने कुरा पनि हो। विगत चाहिँ त्यो भूमि हाम्रै नेपालकै भूमि हो, तर विभिन्न भारतले दादागिरी गर्दै त्यो भूमि चाहिँ आफ्नो कब्जामा लिएको देखियो र नेपाली जो दार्चुला प्रशासनले आज त्यसको बदला त्यो जुन पत्र पठायो त्यो सान्दर्भिक सत्य कुरा पनि। खलङ्ग भन्दा पनि आर्मी सशस्त्र बाहिनी सीमामा चाहिन्थ्यो। अब कहीँ जमिन किनेर छोडिसक्यो भने त्यहाँ त गाई बस्तुहरूलाई मन परी गर्छन् त्यहाँ नजिकका मान्छेहरू। त्यसले गर्दाखेरि अहिले त्यस्तो सरकारलाई त्यहाँ जुलमा राख्नुभयो। त्यो बेला बखतमा नै त्यसो गरेपछि सायद त्यस्तो हुने थिएन। के गर्नु पर्ला, अन्तर्राष्ट्रिय मुद्दा गऱ्यो भनेपछि दुश्मनी बढ्छ। पानीमा रहने मासुसँग झगडा गरेर के फाइदा त्यस्तो भयो। अनि वार्ताबाट हुने भए वार्ताबाट नै राम्रो होला त्यस्तो लाग्छ। नत्र बाघले खाएपछि भित्र त्यसको मुखबाट कसरी निकाल्ने, लगे त लगे। अब सानो मान्छेलाई जसले पनि हेप्छ त्यस्तै गरिब देशलाई जसले पनि हेप्ने भयो। अन्तर्राष्ट्रिय मुद्दा गरेपछि त हुनसक्छ, तर त्यो अन्तर्राष्ट्रिय चल्दैन क्या, रोटीबेटीको सवाल भयो। अब व्यवहारबाट वार्ताबाट यो कुरा सुल्झाएको भनेपछि सम्भव छ। स्थानीयले त केही भन्न सकिँदैन। कसरी छ भने स्थानीयले भन्ने कुरा त्यही नयाँ। स्थानीयले त अब हम त अब जसै भएबला पार इन्डिया भरा अनि तिरा भरमा नाचिरहेको इंडिया को ताका उसैले ल हम ताको प्रमाण लेखाले प्रमाण हाम्रो भन्ने छ थाहा छ, सब थाहा छ। इंडिया आधै भारतीयले जम्मै नेपालमा हर्लाएको छ। इंडिया हामीले भन्न नसकिने केही चिजमा हम जनता पनि कम भयो, मान्छे पनि उठी नै भयो, न केही हुने भयो। सरकारले गरे मात्र सक्दैन, केन्द्र स्तरीयबाट सदस्य हो, अन्तर्राष्ट्रिय स्तरीयबाट सदस्य के गर्नु पर्ला सरकार? लड्डु बड्डे हो, अरू केही नै होइन। सरकारले लड्डा काम छ, अरू केही नै। लड्नु भनेको कागज कारवाही गरेर अन्तर्राष्ट्रिय केस गर्नु पर्यो। अन्तर्राष्ट्रिय केस नगरी अरू लड्डा लेखा। अब हामीले के भन्नु छ, सरकारले प्रमाण आफूले चाहिँ गर्नु, हामीले भन्नु हुने केही नै। यहाँको जनता कोही पनि सोधे पनि सक्दैन बनाउनु। त्यति भन्नुहुन्छ तिमीले भने कुन कुरा अर्को जनता पनि भन्ने। त्यसरी रोक लगाउनु उपयुक्त हो? उपयुक्त नहोले अब उसले रोग लगाएपछि त हामी त रोकिनु त परिगयो। गरबेङले गयो भने गरबेङमा रोग लगाइदिए गरबेङ उसले अन्याय गयो। हामीले सीतापुर त अब सम्झौतामा हो नि। जब केही पनि सरकारले उसले भारत सरकारलाई मन नआयो भने उहाँले रोक त सक्दै हो। मतिर त उसको उसैको भयो, उसैले आफ्नै बलिया भयो, जानै नआइदिनु हामीले जति गरेलाई। तर कवा क्षेत्रमै हाम्रो उनलाई झन् मुस्किल हुने हो। कवा क्षेत्रमै हाम्रा कर्मचारी झन् भर्सरी गर्न मुस्किल गरेन। बढी बडा हो अब हुने तसो हो, त्यो कुरा तसो छ। हामी भयो जनता खालि भनाइ मात्र हो। अन्तर्राष्ट्रिय नाम नक्साहरू कसको पक्षमा बलियो छ? अन्तर्राष्ट्रिय नाम नक्सा त नेपालमै बलियो भयो त जम्मै। उका त भयो नै, इन्डिया त भयो नै। अहिले नयाँ नक्सा हो इन्डिया, अहिले नयाँ नक्सा हो। त्यो नक्सा हो धेरै पुरानो नक्सा हो, अहिलेको न हो, अङ्ग्रेजको जमानाको नक्सा हो। हाम्रो रोकथोक त गलत हो। इन्डिया सरकारको त रोकथोक गर्नु गलत हो। हाम्रो सोचाइले उनले त नाइ मानिदिन्छ, हामीले के गर्नु हो, रोकथोक गरिदियो। निकास के होला? अब निकास त हामीले गरिदिनु नै, सरकारले गरिदियो भने जे निकास हुन्छ। अब तैमा हामीले गर्दैन आइसक्यौँ। जिल्लाले गरिदिए भए जिल्लाले गरिसकेपछि जिल्लाले गराउँछ, इन्डिया सरकारले र नेपाल सरकारले। अब गर्दैन भनेको त हुँदैन त्यो कुरा, नानी। हाम्रो सोसाइटी धाइ बढिएको छ, त्यो कुरा होइ त सो हो।
नेपालीलाई रोकटोक गर्दैन नेपाली भूमिमा नेपालीलाई रोकटोक नगर्दियो उसले आक्रमण गरे ढाबाट अतिक्रमण गरे भयो नेपालीले झानु दिनुपर्ने कुरा भयो झानु दिने नै त्यो नै बढी हो त्यो त राज्य कूटनीतिक कूटनीतिक तहहरूले राजनीतिक तहहरूले या अन्तर्राष्ट्रिय तहहरूले अदालतका तहहरूले गरिसके गरिने हो अब जनताका पुतला हुने नहो अब जिल्लाको कर्मचारीको पुतला हुने नै नेपालले पटक पटक संवादको प्रस्ताव गर्दै आएको छ। नेपालको प्रस्तावलाई व्यवस्था गर्दै आएको भारतले दार्चुला मार्फत नेपालको दार्चुला स्थानीय प्रशासनलाई नेपाली भूमि प्रवेशमा रोक लगाएको छ। पत्राचार मार्फत नेपाली भूमिमा नेपालीलाई प्रवेशमा रोक लगाउनु भारतको ज्यादतीको अर्को श्रृङ्खला हो। पछिल्लो दिल्ली कदम नेपाललाई गलाउने र आफ्नो हस्तक्षेपकारी नीतिलाई थप अघि बढाउने सङ्केत हो। पछिल्लो समय भारतले स्थानीय प्रशासन मार्फत नेपाली भूमिमा नेपालीलाई अवैध गतिविधिको लेप लगाएर रोकटोक गरेको छ। यसले थप अविश्वास पैदा मात्रै गरेको छैन, नेपाल भारत सम्बन्धमा चिसिएको सम्बन्धमा थप दरार पैदा गरेको छ। दुई देशबीचको चर्किँदै गएको विवादको समाधान गर्नुको विकल्प छैन। सीमा समस्या समाधानको विषयमा तयार पारेको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। 6 दशकदेखि नेपाली भूमिमा अतिक्रमण गर्दै आएको भारत पछिल्लो समय सरकारले अतिक्रमित भूमि समेटेर नक्सा जारी गरेपछि अत्तालिएको छ। नेपाली भूमिमा पूर्वाधार खडा गर्नेदेखि सैनिक क्याम्प समेत खडा गरेको छ। विगतमा नेपाली शासकहरूको मौनता र भारतीय चालबाजीले नेपाली भूमि वर्षौंदेखि लुटिँदै आएको छ। तर पछिल्लो समय सरकारले आफ्नो अतिक्रमित भूमि खोज्न थालेपछि भारतीय शासकहरू नेपालसँग तर्सिएका छन्। यद्यपि भारतसँगको सीमा विवादलाई कूटनीतिक संवादको विकल्प छैन। उनीहरूको त्यो क्षेत्रलाई कब्जा गर्ने उद्देश्य उनीहरूले निकालेको नक्साबाट थाहा भयो। त्यसको जवाफी नक्सा यो हाम्रै हो भनेर नेपालले निकाल्यो। त्यसपछि एक अर्कोको क्लेम र काउन्टर क्लेमको स्थिति रह्यो। आर्मी कन्ट्रोल, सेक्युरिटी कन्ट्रोल, निषेधित क्षेत्र नेपालीले पनि जान नपाउने नेपालको भूमिमा त्यस्तो बनाउन खोजेको देखिन्छ। यसले गर्दाखेरि नेपालभरि जुन जागरण आएको छ कि त्यो क्षेत्र नेपालकै हो भनेर नक्सा पनि निस्केको छ सर्वसम्मतिबाट संसद। त्यसले गर्दाखेरि अथेन्टिसिटी देशभित्र नक्साप्रति काम गरेको छ। र सुगोली सन्धिको धारा 5ले कालीको पूर्व नेपाल, कालीको पश्चिम चाहिँ भारत हो भन्दाखेरि लाल पूर्जा पनि धारा 5 अनुसार नेपालकै हो भन्ने कुरा त्यो जमिन देखिन्छ। चाहिँ नि अब त्यो ठाउँ त नेपालीहरूको धेरैले चासो राखेर आउने ठाउँ हुने भयो भनेर त्यसलाई रोक्न चाहेको देखिन्छ। त्यो यसले देखाउँछ कि उनीहरूसँग प्रमाण पनि छैन। वार्तामा ढिलाइ गरेको कुरा, वार्तामा बसेपछि प्रमाण देखाउनु पर्यो। हामीले त सुगोली सन्धि पनि देखाउँछौँ, त्यहाँ चाहिँ उस पनि हामीले त्यो क्षेत्रमा मालपोत नेपालतिरै तिरेको जनगणना गराएको, त्यो ठाउँको मतदाता सूचीमा त्यहाँका जनता राखेको, यो सबै प्रमाण जति हामीसँग छ। बल मिचाइ मात्र उनीहरूको छ। यो बल मिचाइको पनि अर्को चरण सुरु गर्यो कि नेपालको भूमिमा नेपालीलाई जान नदिने। यसले उनीहरूमा प्रमाणहीन जुन अवस्था रह्यो, यो दुईटा कुरामा त उनीहरू असफल भयो। त्यस्तो नक्सा नेपालले निकाल्छ भन्ने सोचेकै थिएन। त्यो पनि सर्वसम्मतिबाट भन्दाखेरि त्यो नक्सा त अथेन्टिक हो। अब जुनसुकै प्राइम मिनिस्टर फेरे पनि नक्सा फेर्न नसक्ने, सबै दलको सहमति, मधेसवादी दलको पनि सहमतिबाट आएको नक्सा भनेपछि अहिलेसम्म कब्जा गरेर बस्न सकेको किन भन्दाखेरि डिभाइड एन्ड डिले। त्यो ट्याक्टिसमा डिभाइड गर्ने ट्याक्टिस फेल खायो, नेपाल युनाइटेड भयो। डिले गर्ने ट्याक्टिस जारी छ। वार्ता नगर्नु भने डिले गर्नु अर्थात् अकुपेसनलाई कन्टिन्यू गर्न खोजे हो उनीहरूले। त्यो अकुपेसनमा पनि आफूलाई असुरक्षित सम्झ्यो नेपालीहरूमा आएको अपूर्व जागरणबाट। त्यो असुरक्षित समय सम्झेपछि त्यो ठाउँमा अर्को थप छेकबार लगाउने, प्रवेशै निषेध गर्ने
यो अभिप्राय हो। खास गरिकन गलवान भ्यालीमा पनि त्यही बेला बाटो बनाएको चाइना तुलनात्मक रूपले बलियो हो। एकै समय त्यही डिफेन्स मिनिस्ट्रीका आर्मीले बनाएको र उनीहरूले दुईटा पिलर नागेर अगाडि बढ्ने बित्तिकै 5000 फौज थपेर चाइनाले रोक्यो र त्योभन्दा अगाडि बढिस् भने ठिक हुँदैन भनेर ढुङ्गाले बन्दुक पड्काउन नपाउने समझदारी थियो। तर ढुङ्गाले हिर्काएर मुड्कीले हिर्काएर लास हिर्काएर खोलामा फालिएर 20 जना मर्यो। तर ऊ बलियो शक्तिशाली आफूभन्दा भारतभन्दा भएको हुनाले वार्तामा तुरुन्तै बस्यो। हाम्रो बल अझै नपुगेको। त्यसैले स्टेप बाई स्टेप अगाडि बढ्ने। अरू बेलायत जस्तो हाम्रो साझा मित्रलाई बोलाउनु पनि सकिन्छ कि मध्यस्थता गरिदियो। तिमीले सुगोली सन्धै गर्दाखेरिको यो कालिनरी कुन हो? त्यो भयो भने त प्रमाण त यस्तो छ। संसारले चाहिँ यो अन्यायका विरुद्ध गर्छ। संयुक्त राष्ट्रसङ्घ चाहिएकै साना देशहरूको पनि सार्वभौम सुरक्षा होस् भनेर र यो हाम्रो यो नक्सा अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद अन्तर्गत नक्सा उपसमिति छ। संसारभरकोले नक्सा पठाउँछ, त्यहाँ राख्छ। हाम्रो यो नक्सा त्यहाँ पठाउनुपर्छ र चाहिँ हामीले आफ्नो प्रमाणको आधारमा द्विपक्षीय र त्रिपक्षीय वार्ताबाट समाधान भएन भने अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। अन्तर्राष्ट्रिय अदालत पनि जानुपर्छ। क्यामरुन सानो देश यो तर चाहिँ नाइजेरिया ठुलो देश, उसले हड्पियो नाइजेरियाले क्यामरुनको जग्गा। उसले प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा गयो र उसले जित्यो र फर्कायो भन्ने यस्तो नजिरहरू अन्तर्राष्ट्रिय रूपमा छ। हामीले पनि त्यसको तयारी गर्नुपर्छ र अन्तर्राष्ट्रियकरण गर्ने भयो भनेपछि अरू ठाउँमा आउँछ। दुई देशको बिचमा संवादहीनताको अवस्था छ, जसले गर्दाखेरिमा यसको रिफ्लेक्सन प्रभाव चाहिँ स्थानीय स्तरमा र कर्मचारी आम जनताको स्तरमा देखिन थालेको छ। ठाउँ ठाउँमा सिमानामा जुन झडपहरू भएका छन्, जुन दुर्भाग्यपूर्ण घटनाहरू भएका छन्, जहाँ हाम्रा सशस्त्र प्रहरीका मानिसहरू घाइते भएका छन् र त्यस्ता घटनाहरूले के बताइराखेका छ भने दुई देशको बिचको जनताको बिचमा र स्थानीय स्तरमा जुन सौहार्दता कायम भइराखेको थियो, जुन सौहार्दता थियो, जो सामाजिक सम्बन्धहरू थियो, त्यो अवरुद्ध हुन खोजिरहेका छ। त्यो राम्रो कुरा होइन, राम्रो लक्षण होइन। यसले दूरगामी प्रभाव पार्छ। यसले दुवै देशलाई धेरै ठुलो नोक्सान पार्छ। त्यस निम्ति दुवै सरकारहरूले सबभन्दा पहिले आफ्नो संवाद प्रारम्भ गर्नु पर्यो। कूटनीतिक स्तरमा र राजनीतिक स्तरमा वार्ता गर्नु पर्यो र यो समस्याको समाधान खोज्नु पर्यो। जब हामी सिमानाका समस्या समाधान गर्छौँ र दुई देशको बिचको सिमाना यो हो भन्ने कुरा तय गर्दैछौँ, त्यो बेलामा सीमा सुरक्षा कायम राख्न सुरक्षा अधिकारीहरू, स्थानीय प्रशासनलाई सजिलो हुन्छ। अनि यस्ता घटनाहरू नहुनुको अर्थ, नदोहोरिनुको अर्थ आम जनताको बिचमा स्थानीय स्तरमा सौहार्दता पुनर्स्थापित हुनु हो। हामीले विचार गर्नुपर्ने कुरा के हो भने नेपाल र भारतको बिचको सम्बन्ध भूगोलले स्थापित गरेको छ, जसलाई जो अपरिवर्तनीय छ। त्यो अपरिवर्तनीय सम्बन्धलाई सौहार्दपूर्ण बनाएर दुई देशको हितमा त्यसलाई सञ्चालन गरेर अगाडि बढ्ने अथवा हामीले यसलाई बिगारेर दुई देशको निम्तिमा नोक्सानदायी स्थिति बनाउने भन्ने कुरा हो। अहिले जुन किसिमबाट घटनाक्रमहरू अगाडि बढिराखेका छन्, जुन किसिमबाट दुई देशको बिचमा यो संवादहीनताको अवस्था छ र जुन ढङ्गबाट स्थानीय स्तरमा वातावरण बिग्रिरहेको चिन्ता लाग्दो कुरा हो। यसबाट दुवै देशका सरकारहरूले छिटो आँखा खोल्नु पर्यो, छिटो आफ्ना गल्ती महसुस गर्नु पर्यो र छिटो संवाद प्रारम्भ गर्नु पर्यो र यसलाई सरकारी स्तरबाट मिलाउनु पर्ने कुराहरू मिलाएर स्थानीय स्तरमा सौहार्दता, सद्भावना, सहयोगलाई पुनर्स्थापना गर्नुपर्छ। सन् 1962मा चीन भारत बीच युद्धमा शर्मनाक हार बेहोरेको भारतले नेपाली कालापानीमा सैन्य क्याम्प खडा गरेको हो।
कालापानीमा अस्थायी सैन्य क्याम्प खडा गरेको भारतले यति बेला 60,000 बढी हेक्टर जमिन कब्जा गरेको छ। भारतसँगको विवादलाई सजिलोसँग हल हुने सङ्केत पनि छैन। यसर्थ भारतसँग उच्च स्तरीय कूटनीतिक संवादबाटै समस्याको दीर्घकालीन समाधान खोजिनुको विकल्प छैन। हस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।